धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने, हामीलाई हेरिराख्नुहुने हाम्रा नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म कार्यक्रम प्रस्तुताको तर्फबाट हाम्रो यस कार्यक्रममा हार्दिक सुस्वागतम र यहाँहरू सबैलाई जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै 2077 सालको जेठ महिनामा दुई दुईवटा मङ्गल चौथी व्रत परेका छन्। तिनवटा कुराहरू गणपति भगवान्लाई किन मनपर्छ र कसरी चढाउने यसको बारेमा आज कुराकानी गर्दैछु म। हामी सबैका घरमा गणेशका मूर्तिहरू छन्। गणेश भगवान्लाई यी तिनवटा कुराहरू अर्पण गर्नाले हाम्रा दुःख दरिद्रता सङ्कटहरू विपत्तिहरू नाश हुन्छन्। यसको बारेमा म कुराकानी गर्नेछु। यहाँहरूलाई म सर्वप्रथम आजको कार्यक्रममा लिएर जाँदैछु। दीप प्रज्वलन गरेर सुरु गरौँ आजको कार्यक्रमहरू। गणपति भगवान्को कृपा हामी सबैमा रहोस्। ओम मङ्गलमूर्तये नमः। स्वस्ति श्री गणेशाय नमः। हरिः ओम महाचन्द्रमा मनसो जातशक्षोः सूर्यजायतः श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निर्जायतः। ओम गणपतये नमः। ओम श्रीमन् महागणाधिपतये नमः। ओम श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अब हामी सिधै जाउँ। 2077 सालको जेठ महिनामा दुईवटा मङ्गल चतुर्थी व्रत रहेका छन् र यस मङ्गल 2077 सालको जेठ महिनामा दुई दुईवटा मङ्गल चौथी व्रत परेका छन्। यसको बारेमा कुराकानी गर्न गइरहेको छु म। 2077 साल जेठ महिनाको 13 गते मङ्गलबार, यानि कि 2020 मे महिनाको 26 तारिकका दिन एउटा मङ्गल चौथी व्रत परेको छ भने अर्को रहेको छ 2077 सालकै जेठ महिनाको 27 गते मङ्गलबार, यानि कि 2020 जुन 9 तारिकका दिन मङ्गल चौथी व्रत परेका छन्। दुईवटा मङ्गल चौथी व्रत परिरहेका छन्। अब हामीले विशेष गरेर गणेशजीको जन्म भएको थियो भाद्र महिना शुक्ल पक्ष चौथी मङ्गलबारमा, गणेशजीको जन्म भयो कैलाश दरबारमा, यो हामीले सुनेकै हुँ। तर पनि विशेष गरेर चतुर्थी तिथि र यस्तै गरेर मङ्गलबारको दिन, चौथी तिथि मङ्गलबारको दिन पऱ्यो भने त्यो पनि मङ्गल चतुर्थी नै हुन्छ। सङ्कट नाश गर्नको लागि, विघ्न हरण गर्नको लागि, पारिवारिक मनोकांक्षालाई परिपूर्ण गर्नको लागि, सन्तानहरू प्राप्तिको लागि, बल विद्या बुद्धि पराक्रमको लागि गणपति देवको विशेष गरेर पूजा उपासना आराधना हामी गर्ने गर्दछौँ। आउनुहोस् आज म धेरै कुराहरू केही पनि बताउँदैन। सबैले गणेश भगवान्को मूर्ति घरमा राखेकै हुन्छौँ। गणेश भगवान्का फोटा मूर्ति हामीले अथवा सुपारी नरिवल जेमा पनि गणेशको स्मरण गरेर हामीले पूजा गरेका हुन्छौँ, किनकि अग्र पूज्य हुनुहुन्छ। आउनुहोस् अब जो जसले मङ्गल चतुर्थीबाट गणेश भगवान्को व्रत प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ, यहाँहरूको व्रत सफल रहोस् र व्रत गर्नेले पनि नगर्नेले पनि गणपति भगवान्को विशेष यस दिन उत्सव मनाइन्छ। गणेश भगवान्को विशेष गरेर मङ्गल चौथीका दिन गणेश भगवान्लाई विशिष्ट प्रकारले पूजा गर्नाले गणेश भगवान्ले मनोकांक्षाहरू परिपूर्ण गरिदिनुहुन्छ भन्ने मान्यता रहेको छ, किनकि उहाँ विघ्ननाशक हुनुहुन्छ, आपत्ति सङ्कटहरूलाई हरण गर्नेवाला गणपति देव नै हुनुहुन्छ। सर्वप्रथम गणेश भगवानको पूजामा षोडशोपचारले पूजा गर्नुपर्ने हो, तर यी पञ्चोपचार षोडशोपचार जस्ता विधिहरू पुग्छन् त्यो विधिले पूजा गरे तापनि गणेशजीलाई अरू सामान्यतया तिनवटा कुराहरू विशेष प्रिय छन्। त्यो के हो भनेर भन्दा, एउटा गणेश भगवानको लागि दुबो, एउटा समीको पत्र र अर्को यस्तै गरेर भगवान्लाई मोदक र निधारमा टिका लगाउनेमा सिन्दुर, यो पनि गणेशपति भगवान्लाई प्रिय लाग्दछ। दुबो, सामान्यतया दुबो यहाँहरूलाई म देखाउँ, यो दुबो भनेको हरेक ठाउँमा जहाँ पनि यो दुबो प्राकट्य हुन्छ दुबोको चाहिँ उत्पत्ति भएको हुन्छ। दुबो पनि नउम्रिने ठाउँ भनेको त मरुभूमि नै मानिन्छ। सामान्यतया त्यो भूमि कस्तो होला जुन भूमिमा दुबो उम्रिँदैन, र गणेश भगवान्लाई दुबो हामीले यसकारणले चलाउँछौँ, यो प्रीतिदायक छ। दुबो अति नरम छ, दुबो हरेक परिस्थितिमा पनि यो मौलाइरहन्छ, यस कारणले दुबो गणेश भगवान्को लागि प्रीतिदायक छ, शान्तिदायक छ, सुखदायक छ यो हो। र यस मङ्गल चौथीको दिन विशेष गरेर हाम्रा घरमा गणेशका मूर्तिहरू छन्, वरिपरि दुबोहरू छ उम्रेको छ भने हामीहरूले विशेष गरेर गणेश भगवान्लाई कतिवटा सक्छौँ, तिनवटा, पाँचवटा, एघारवटा, 21वटासम्म दुबोहरू, 108 जो व्रत लिनुभएको छ उहाँहरूले त खोजेर अरू केही नभए पनि यो अर्पण गर्नाले गणपति भगवान् विशेष कृपा वर्षाउनुहुनेछ। अरू कति पनि नभए पनि 21 भए पनि दुबो अर्पण गर्नु पर्दछ गणेश भगवान्लाई, अर्पण गर्नाले दुःखहरू नाश हुन्छन्।
शास्त्रमा के भनेको छ भने इन्द्रिय यस्तै गरेर विषय ज्ञान शरीर सुख दुख यी सबैलाई न्याय दर्शनमा जम्मा गरेर यी जम्मा 21 वटा संख्याहरू मानिएको छ। 21 संख्या यी सबैका हुन्छन्। 21 वटा संख्याको दुहु गणपति भगवानलाई मंगल चतुर्थीको दिन मंगल चौथीको दिन गणपति प्राकट्य भएको दिन विशेष गरेर चढाउनाले दुःख निवृत्ति हुन्छ। एक दिन एकै दिनमा हुँदैन, कुनै न कुनै दिन हुन्छ, तर श्रद्धापूर्वक चढाइराख्नु पर्यो मङ्गलबारका दिनहरूमा विशेष गरेर। किनभने एकविंशति दुःख ध्वंसो मोक्ष, 21 वटा दुबो अर्पण गर्नु भनेको विध्वंस सङ्कट कष्ट यसबाट नाश भएर हरेक कुराहरू। मोक्ष भनेको गति मात्रै होइन, त्यहाँबाट छुटकारा प्राप्त गर्नु। त्यसैले गणेश भगवान्लाई मङ्गल चौथीका दिन मङ्गल चतुर्थीका दिन यहाँहरूले विशेष गरेर दुबो अर्पण गर्नुपर्दछ। 21 वटा दुबो अर्पण गर्दा यहाँहरूले देखिराख्नु भएको छ, मैले आज 21 वटा नै दुबो गणेश भगवान्लाई चढाउनको लागि भनेर तयार गरेको छु। ओम गङ गणपतये नमः श्री गणेशाय नमः भनेर हजुरहरूले यसरी नै यहाँ लगाएर यहाँ भएका चिजहरूमा चन्दनहरू लगाएर अर्पण गर्न सक्नुहुनेछ। ओम गणपतये नमः दुबो मात्रै होइन, खाली विशेष गरेर मङ्गल चतुर्थीका दिन ओम गणपतये नमः ओम गणपतये नमः भनेर यस्तो मोली धागोहरू छ भने यसले बेर्नु भयो भने झन् समस्त मनोकामनाहरू पनि समेटिन्छन्, हजुरका भावनाहरू पनि समेटिन्छन्। ओम गणपतये नमः एउटा गाँठा लगाइदिने, आफ्नो शिरमा लगाएर आफ्ना मनोकांक्षाहरू सम्झेर दुःख कष्टहरू नाश भएर जाउन्। हामी हजुरले के चाहिएको छ त्यो हजुरले दिनुहुन्छ, हजुर सर्वज्ञता हुनुहुन्छ। ओम गणपतये नमः श्री गणेशाय नमः भनेर अर्पण गरेर गणपतिदेवलाई यसरी चढाउने। यस्तो भयो भने यो जुन फेद रहेको छ यो फेदलाई चाहिँ यस्तो तरिका यता बनाएर जहाँ मूर्ति छ भने यसरी अर्पण गर्नुपर्दछ। ओम गणपतये नमः अथवा यसरी साइडबाट अर्पण गर्दा पनि हुन्छ। यो कुरो यहाँहरूले सदैव ओम गणपतये नमः यो भाग अगाडि हुनु पऱ्यो। यो भाग यो डन्ठाको भाग यसरी होइन, यो उल्टो हुन्छ। ओम गणपतये नमः भनेर कतिले त दुबोको माला पनि अर्पण गर्नुहुन्छ। अब अर्को गणेश भगवान्लाई प्रिय लाग्ने भनेको शमीपत्र, किनकि यसलाई भन्नीपत्र भनिन्छ, यसको भित्र आगो हुन्छ र गणेश पनि अग्नितत्वकारक देवता हुनुभएको हुनाले गणेश भगवान्लाई शमीको पत्र पनि छ भने हजुरहरूले अर्पण गरिदिने। ओम लेख्न सक्नुहुन्छ अथवा चन्दन दलिदिनुहोस् यहाँ ओम गणपतये नमः भनेर सम्झेर गणेशजीको अगाडि लगेर अर्पण गरिदिने। ओम श्री गणेशाय नमः भनेर अर्पण गरिदिने। र भगवान्लाई मोदक प्रिय लाग्छ, भगवान्लाई मिठाई मोदक जे छ मिश्रीहरू चिनीहरू जे पाइन्छ ओम गणपतये नमः भनेर यसरी त अर्पण गरिदिने। ताम्बूलम समर्पयामि गणेशाय नमः, यज्ञोपवीतम समर्पयामि गणेशाय नमः, ओम श्री गङ्गणपतये नमः भनेर भगवान्लाई यसरी अर्पण गरिदिने। श्री गणेशाय नमः ओम गङ्गणपतये नमः भनेर यस्तो प्रकारले जप गरिसके पछाडि गणेश भगवान्लाई प्रसन्न हुन्छ। आरतीहरू प्रज्वलन आरतीहरू बत्तीहरू प्रज्वलन गरिदिन सक्नुहुन्छ। ओम गणपतये नमः ओम विघ्न विनाशकाय नमः। यहाँहरूलाई मैले गणपति भगवान्लाई दुबो समीपत्र यस्तै गरेर लड्डु मोदक मिठाईहरू पनि अर्पण गरिन्छ। वास्तवमा यी चिजहरूले गणपति भगवान्लाई प्यारो लाग्छ र सिन्दुरको टिकाहरू पनि लगाइदिने सिन्दुरहरू पनि लगाइदिने फलफुल धूप दीप नैवेद्य अर्पण गरेर गणपति भगवान्को पूजा अर्चना गर्ने र जसले मङ्गल चौथीबाट व्रत बस्न खोज्दै हुनुहुन्छ यहाँहरूले गणपति देवको व्रत पनि प्रारम्भ गर्न सक्नुहुन्छ। कतिजनाले यहाँहरूले गणपतिको पूजा आजा आराधना पुरा गर्नुभएको छ भने यही मङ्गल चौथीका दिनमा गएर व्रत समापन पनि गर्न सक्नुहुन्छ र यसको लागि तल लिङ्क दिएको छु, शुभारम्भ गर्ने कसरी समापन गर्ने कसरी भनेर। समापन गर्नेहरूको लागि विशेष गरेर ब्राह्मणहरूको सहायता लिने गुरुहरूको सहायता लिएर अथवा गणेश मठ मन्दिरहरूमा गएर कुनै पनि मन्दिरमा गएर गणेशको व्रतलाई उद्यापन गरिदिने। हवनदेखि लिएर अनि दान दिन दुखीहरूको सेवा गणेशजीको व्रत गरिसके पछाडि उद्यापन गर्दाखेरि पूजाले मात्रै पनि हुँदैन, दिन दुखीहरूलाई दान गर्नुहोस् कति सक्नुहुन्छ, 21 रुपियाँदेखि माथि 21 जनाभन्दा माथिलाई दान पनि दिन सक्नुहुन्छ। गणेश भगवान्को सम्झनामा राता कपडाहरू राता चाहिँ फल वस्त्रहरू नैवेद्यहरू दिएर लड्डु पेडा मिठाईहरू दिएर पनि व्रतको परिपूर्णता गर्न सक्नुहुनेछ। जेठ महिनाको 13 गते मङ्गलबार र जेठ महिनाको 27 गते मङ्गलबार दुई वटा मङ्गल चौथी व्रत परेका थिए। आजको दिन मैले यहाँहरूलाई यस मङ्गल चौथीका दिन विशेष गरेर दुबो कसरी चढाउने समीपत्र लड्डु मिठाईहरू अर्पण गर्नाले भेटी द्रव्य दक्षिणा आफ्नो सामर्थ्य अनुसार गणपति देवको विशेष पूजा गर्नुहोला। सधैँ नै पूजा गर्छौँ तर यस्ता दिनहरूमा हामीले राखेका गणपति भगवान्को विशेष पूजा अर्चना उपासना दुबो मात्रै भए पनि अलिकति बढाउँ, समीपत्र छ भने त्यो भए मात्रै भए 2-4 वटा बढाइदिउँ,
अरू बेला पाइएन भने पनि यस्ता विशेष दिनहरूमा खोजेर ल्याएर अर्पण गर्यो भने विघ्न हर्ता गणपति देवको कृपा रहनेछ। गणपति देवले तपाईँ हामी सबैलाई कृपा गर्नुहोस्। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।